पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीको ताप्लेजुङमा भएको हेलिकप्टर दुर्घटनामा दुःखद निधन भयो। 2074 चैत 2 गते मन्त्रीको पद तथा गोपनीयताको शपथ लिँदै मन्त्रालयको जिम्मेवारी सम्हाल्नुभएका अधिकारीको आज भएको हेलिकप्टर दुर्घटनामा निधन भएको हो। 2026 वैशाख 22 गते कास्कीको भरतपोखरी गाविस जामुना बोटमा आमा लक्ष्मी अधिकारी र पिता इन्द्रप्रसाद अधिकारीको ज्येष्ठ सुपुत्रको रूपमा अधिकारी जन्मिनु भएको थियो। गाउँकै ब्रह्मज्योति प्रावि शान्ति पधेरा गैरा गाउँबाट प्राथमिक शिक्षा र शान्ति उदय मावि हालको उच्च मावि बरपाण्डेथुमबाट माध्यमिक शिक्षा अधिकारीले प्राप्त गर्नुभएको थियो। माध्यमिक विद्यालयका शिक्षक रहनुभएका बुबाका कारण पनि उहाँलाई शिक्षा हासिल गर्न सहज भएको थियो। सानै उमेरदेखि राजनैतिक गतिविधिमा चासो राख्ने अधिकारी विद्यालयबाटै अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनको राजनीतिमा लाग्नु भएको थियो। यसका साथै रेड क्रस तथा क्लबमा संलग्न हुँदै सामाजिक काममा सक्रिय रहनु भएको थियो। विद्यार्थीका लागि निशुल्क कोचिङ कक्षा, पुस्तकालय, सरसफाई, खेलकुद, सांस्कृतिक कार्यक्रम, नाटक, प्रहसन लगायतका माध्यमबाट राजनैतिक जागरणा सिर्जना गर्न सफल अधिकारी हाई स्कुले जीवनमा विद्यालयका जेहेन्दार, लगनशील, अध्ययनशील र अनुशासित विद्यार्थी हुनुहुन्थ्यो। अधिकारीले विद्यार्थी जीवनमा आमा गीति नाटक तथा प्रगतिशील सांस्कृतिक कार्यक्रममा पनि भाग लिनुभएको थियो। प्रवेशिका उत्तीर्ण गरेपछि अधिकारी वन विज्ञान अध्ययन संस्थानमा भर्ना हुनुभएको थियो। तर केही समयपछि 2042 सालमा पृथ्वीनारायण क्याम्पस पोखरामा अध्ययन सुरु गर्नुभएको थियो। 2044 सालमा अनेरासुवी पृथ्वीनारायण क्याम्पस कमिटीको अध्यक्ष हुनुभएको अधिकारी त्यसपछि राजनीतिमा छलाङ मार्दै अघि बढ्नुभयो। 2045 सालमा पृथ्वीनारायण क्याम्पसको सोभियु सदस्य, 2045 नै अनेरासुवी कास्की जिल्ला कमिटी अध्यक्ष, 2047 सालमा गण्डकी अञ्चल अध्यक्ष तथा अनेरासुवी केन्द्रीय सदस्य र 2049 सालमा पृथ्वीनारायण क्याम्पस पोखराको अध्यक्ष बन्न सफल हुनुभएको थियो। 2053 आइपुग्दा अधिकारीले त्रिभुवन विश्वविद्यालय केन्द्रीय क्याम्पस किर्तिपुरको सोभियु सभापतिमा निर्वाचित हुँदै आफ्नो राजनैतिक मैदान फराकिलो बनाउनुभयो। 2053 सालमा नै सोभियु काउन्सिल नेपालको संयोजक निर्वाचित हुनुभएका अधिकारी 2056 सालमा अनेरासुवीको केन्द्रीय अध्यक्ष बन्नुभयो। त्रिभुवन विश्वविद्यालयबाट व्यवस्थापनमा स्नातकोत्तर गर्नुभएका अधिकारीले संविधान सभा, लोकतन्त्र र पुनर्संरचना र समृद्ध नेपाल नामक दुईवटा पुस्तक पनि प्रकाशित गर्नुभएको छ। विगत 2 दशकदेखि उहाँको अनुसन्धान र राजनैतिक लेखहरू विभिन्न सञ्चार माध्यममा प्रकाशित भएका छन्। 2045 एक वर्ष माध्यमिक विद्यालयको शिक्षक समेत रहनुभएका अधिकारीले मन्त्री हुनुअघिसम्म पनि विभिन्न क्याम्पसहरूमा अतिथि शिक्षकको रूपमा अध्यापन गर्न पुग्नुहुन्थ्यो। पञ्चायत विरोधी 2046 जनआन्दोलनमा क्रियाशील अधिकारीले पञ्चायतकालमा पटक पटक गरी 6 महिना जेल र हिरासतमा बिताउनु भयो। पोखरामै रहेर विद्यार्थी आन्दोलनको मोर्चा सम्हाल्नुभएका अधिकारीले सफल नेतृत्व गर्नुभएको थियो। 2046 परिवर्तनपछि विद्यार्थी आन्दोलन रचनात्मक र शैक्षिक मुद्रामा केन्द्रित हुनुपर्छ भन्ने विचार राख्ने अधिकारीले पृथ्वीनारायण क्याम्पसमा त्यसलाई कार्यान्वयनमा ल्याउन सफल हुनुभयो। त्रिभुवन विश्वविद्यालय केन्द्रीय क्याम्पसको सोभियु सभापति हुँदा पुस्तकालय, शैक्षिक वातावरण, शैक्षिक गुणस्तर, खेल मैदान निर्माण, प्रवेश परीक्षा, वरिष्ठ प्राध्यापकहरूको सम्मान र रचनात्मक कार्यक्रम सञ्चालन गरेर लोकप्रियता कमाउनुभएका अधिकारीले विश्वविद्यालयमा निरन्तर प्राज्ञिक बहस चलाउने काम पनि गर्नुभयो। 2039 सालमा पार्टीको रेड गार्ड अर्गनाइजेसनमा सङ्गठित हुनुभएका अधिकारी 2040 इलाका पार्टी कमिटीको राजनीतिमा संलग्न हुनुहुन्थ्यो। 2045 पार्टीको सङ्गठित सदस्यता लिनुभएका अधिकारीले 2046 र 47 पोखरा नगर कमिटी र 2048 पार्टी जिल्ला कमिटीमा र त्यसपछि लगातार जिल्ला कमिटीमा सक्रिय रहँदै आउनुभयो। 2062-63 आन्दोलन र त्यस अगाडिको प्रतिगमन विरुद्धको आन्दोलनमा पटक पटक गरी अधिकारीले थप 5 महिना जेल जीवन बिताउनु भएको थियो। पार्टीको राष्ट्रिय परिषद सदस्य, अञ्चल कमिटी सदस्य भएर काम गरिसक्नुभएका अधिकारी पछिल्लो समय तत्कालीन एमाले र माओवादी केन्द्र एकतापछि पार्टीको केन्द्रीय सदस्य हुनुहुन्थ्यो। 2064 र 2070 सालको संविधान सभा सदस्यमा प्रत्यक्षतर्फ कास्की क्षेत्र नम्बर 3 निर्वाचित हुनुभएको थियो। संविधान सभा सदस्य हुँदा संविधान निर्माण तथा सार्वजनिक लेखा समितिमा रहेर खेलेको भूमिकाले अधिकारीको व्यक्तिगत जीवन झनै उचो बनाएको थियो। त्यसैले 2074 भएको प्रदेश सभा निर्वाचनमा पनि अधिकारी भारी मतले निर्वाचित हुन सफल हुनुभयो।
कास्की क्षेत्र नम्बर 2 निर्वाचित हुनुभएको अधिकारीको क्रियाशीलताकै कारण पछिल्लो पटक संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय सम्हाल्ने अवसर पाउनु भएको थियो। विकासका लागि राजनीति भन्ने मान्यता बोकेका अधिकारी विकासप्रेमी नेताको रूपमा पनि परिचित हुनुहुन्थ्यो। पर्यटन र विमानस्थल सुधारका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका अधिकारीको विमानस्थल सम्भाव्यता अनुगमन गर्न जाँदा आज अकल्पनीय क्षति हुन पुग्यो। अधिकारीसहित हेलिकप्टर दुर्घटनामा ज्यान गुमाउनुभएका राष्ट्रका विशिष्ट व्यक्तिहरूलाई हेटौँडा FM को तर्फबाट हार्दिक श्रद्धाञ्जली।